राजविद्या राजगुह्य योग नाम गरेको 9 अध्याय, जसका अत्यंत महत्त्वपूर्ण श्लोकहरू हामी श्रवण गरिरहेका छौं। भगवान श्री कृष्णले जुन सान्त्वना दिनुभएको छ, जीव जति पापी भए तापनि भगवानको अगाडि ऊ पापी हुँदैन। किन भगवानलाई थाहा छ कि यो जीव जो आत्मा विराजमान छ, यो त मेरै अंश हो, यो त म नै हुँ। तसर्थ यो अलिकति संसारको राग द्वेष इत्यादिले आक्रान्त भएको छ, तर वास्तवमा हुन त यो ब्रह्ममा केही फरक छैन। त्यसकारणले परमात्माले कहिल्यै पनि घृणा गर्नुहुन्न, दुत्कार्नुहुन्न। र यहाँसम्म प्रभुले भन्नुभयो कि चाहे जति पापी भए तापनि, जति दुराचारी भए तापनि, यदि निश्चय गरेर परमात्माको शरणमा गयो भने परमात्मा भन्नुहुन्छ त्यो साधु समान हुन्छ। तुरन्त साधु समान त्यो व्यक्ति हुन्छ। परमात्माको भक्त मान्नु पर्दछ। तर एउटा सानो उहाँले कन्डिसन के लगाउनु भयो भने बुद्धि एकपल्ट निश्चय गर्नु पर्दछ। बुद्धिले बार बार गल्ती, बार बार गडबड गरिरहने होइन। र भगवानले त्यसको परिणाम हेर्नुहोस्। अत्यंत दुराचारी व्यक्ति भगवत शरणागत भयो भने अनन्य भावद्वारा त्यसका सम्पूर्ण पापहरू तुरन्त प्रक्षालन हुन्छन् र ऊ परमात्माको परम भक्त हुन्छ। जीवनमा उसले के पाउँछ भन्दा क्षिप्रम भवति धर्मात्मा। पहिलो शब्द धर्मात्मा। अघिसम्म ऊ महापापात्मा थियो, दुरात्मा थियो, दुराचारी आत्मा थियो। तर भगवत शरणागतिमा पुग्ने बित्तिकै, जसरी छलछल बग्दै गरेकी गंगाको तटैमा पुग्नुभन्दा पहिलेदेखि नै गंगाको त्यो पवित्र चिसो हावाले हामीलाई स्पर्श गर्दछ। अब नदी आउन आँट्यो भन्ने थाहा हुन्छ हामीलाई। त्यसरी नै भगवत दर्शन हुनु त कता हो, तर भगवत शरणागत हुने बित्तिकै नै उसले सबैभन्दा पहिले उपहार पाउँदछ। ऊ दुरात्माबाट, पापात्माबाट धर्मात्मा हुन्छ। त्यो पनि कहिले हुन्छ? प्रोसेसद्वारा हुन्छ? नै, क्षिप्रम। क्षिप्रम शब्दको अर्थ हो तत्काल, इमिडिएटली, तुरन्त। त्यसका लागि कुनै पनि प्रकारको विलम्ब हुँदैन, तुरन्त वो धर्मात्मा हुन्छ। अब धर्मात्मा भएको फल के हुन्छ भन्दा शाश्वत शान्तिम निगच्छति। शान्तिम भनेको शान्तिलाई, निगच्छति उसले प्राप्त गर्दछ। कस्तो शान्ति भन्दा शाश्वत, एकछिनको शान्ति होइन। जस्तो हामीलाई अत्यन्त तिर्खा लागेको छ, हामीले पानी पियौं अथवा जुस पियौं, एकछिन बडा शान्ति हुन्छ। तर यसले पर्मनेन्ट शान्ति हुँदैन। भोक लागेको छ, भरपेट अनुकूल आफूलाई मनपर्ने खालको स्वादिष्ट भोजन भरपेट गर्न पाइयो, शान्ति हुन्छ, आनन्द हुन्छ। बजारमा जाँदा एउटा कपडा साह्रै मन पर्यो, तर जुगाड छैन कपडा लिने। परमात्माको कृपाले जुगाड भयो। त्यो कपडा लिएर घरमा आएर ऐनाको अगाडि उभिएर त्यो ड्रेस चेन्ज गर्दा बडो आनन्द आउँदछ। तर कतिखेरसम्म? केही क्षण मात्र। तर परमात्मा भन्नुहुन्छ, अर्जुन मेरो शरणमा आएपछि ऊ तुरन्त धर्मात्मा हुन्छ। धर्मात्मा भएपछि उसले के पाउँछ त पहिलो खेप भन्दा परम शान्ति,
निरन्तर रहने शान्ति, कहिल्यै पनि अभाव नहुने शान्ति निगच्छति प्राप्त गर्दछ। अनि तेस्रो कुरो, मेरो भक्तको नाश कहिल्यै पनि हुँदैन। न मे भक्त प्रणश्यति, मेरो भक्तको कहिल्यै पनि पतन हुँदैन, नाश हुँदैन। त्यसकारणले हे कौन्तेय, तिमीले प्रतिज्ञा गर यो मैले भनेको कुरो। भन्दा जस्तो त्यो एउटा श्लोक छ नीतिमा, विद्या ददाति विनयम विनयाद्याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। एउटा परम्परा पुरै, विद्या ददाति विनयम। जब जीवनमा विद्या आउँछ भने विद्याको फल के हो भन्दा विनय प्राप्त हुन्छ। यानी विद्या पढेको व्यक्ति अहंकारी छ भने उसले विद्या खाली घोकेको मात्रै छ, पढेको छैन। विद्या रूपी फल जीवन रूपी डालीमा लागेपछि त्यो झुक्नु पर्दछ, विनय प्राप्त गर्नु पर्दछ। विनय प्राप्त गरेपछि के हुन्छ? पात्रता प्राप्त हुन्छ। पात्रताको अर्थ के हो भन्दाखेरि कुनै पनि महान व्यक्तिबाट कुनै महान तत्त्वलाई लिने सामर्थ्य प्राप्त हुन्छ, पात्र प्राप्त हुन्छ। जस्तो संसारमा भनाइ छ, केसरी सिंहनीको दूध रजत पात्रमा होइन सुवर्ण पात्रमा मात्र त्यो रहन्छ, अरूमा पात्र त्यो रहन सक्दैन, किनभने अरू पात्र छैनन्। प्राणनाजीले भन्नुभयो, केसरी दूध नरहे रजमात्र उत्तम कनक बिना जेम पात्र। केसरी सिंहनीको दूध उत्तम कनक पात्रमा मात्र रहन्छ। त्यसरी नै विनय भएपछि पात्रता आयो। अनि पात्रता भएपछि के हुन्छ? पात्रत्वात् धनमाप्नोति, सत्पात्र भएपछि धन आउँदछ। अनि धनले के गर्ने? धनात् धर्म, धनले धर्म गर्ने। अनि ततः सुखम, त्यसको पश्चात सुखको, धर्म भएपछि सुखको प्राप्ति हुन्छ। बिल्कुल त्यही अनुसार भगवान यहाँ भन्दै हुन्छ, प्रभुको शरणमा गएको जीवात्मा तुरन्त नै ऊ धर्मात्मा हुन्छ। धर्मात्मा भएको व्यक्तिलाई परम शान्ति, दुर्लभ शान्ति, पर्मनेन्ट शान्ति उसले प्राप्त गर्दछ। र यस्तो भक्तको कुनै कालमा कुनै अवस्थामा पनि नाश हुँदैन। हे अर्जुन, हामीले हिजो यो श्लोक राम्ररी हेरिसकेको छ। त्यसकारणले आउनुहोस् आजका श्लोकहरूलाई पुरा गरेर 9 अध्याय पनि पुरा गर्नुपर्नेछ। आउनुहोस् हेर्नुहोस्। माम हे पार्थ व्यपाश्रित्य एपिषु पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्। पार्थ, हे अर्जुन, ये जो मनुष्य, ये अपि जो मनुष्य पनि पापयोनयः, पाप योनिहरूमा छन्, पाप योनिहरूमा हुन्छन् तिनीहरू, र स्त्रियः, स्त्रीहरू, वैश्याः, वैश्यहरू, तथा शूद्राः, शूद्रहरूले, ते अपि, तिनीहरूले पनि माम व्यपाश्रित्य, मेरो शरणमा आएर ही नै परम गतिम यान्ति, परम गतिलाई उपलब्ध गर्न सक्नेछन्। यो अर्को एउटा उपहार। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे पार्थ, हे अर्जुन, हे पृथानन्दन, ए अपि, जो व्यक्ति पनि, को भन्दा पाप योनय, पाप योनिमा जन्मिएका मान्छेहरू पनि। पाप योनि के हो? शास्त्रमा त पाप योनिको वर्णन अरू छ, तर अहिले दिमागमा सट्टा आयो पाप योनि भनेको के हो, यसको वर्णन गरौँला पछि गएर। पूर्व जन्ममा घोर पाप गरेको छ, तर पनि मनुष्य जीवन पाउने चाहिँ उसले धर्म गरेको छ भने, मनुष्य जीवन पाएपछि उसले
त्यो योनि उसले पाउँदछ जुन योनिमा परमात्माको सामने प्रत्यक्ष गएर फूल चढाउने पूजा गर्ने अधिकार हुँदैन। त्यसकारणले शास्त्रमा दुईटा भनेको छ, एउटा पुण्य योनि, एउटा पाप योनि। मैले पुण्य योनिको विषयमा पहिले पनि भनेको छु यसलाई, र यहाँ पाप योनिको विषयमा श्री कृष्ण भन्नुहुन्छ, हे पार्थ, हे अर्जुन, पाप योनयः, पाप योनिवालाहरू हुन्, पाप योनयः स्यु, पाप योनिवाला हुन्, अरु स्त्रियः, स्त्रीहरू, वैश्या, वैश्यहरू, तथा शूद्राः, शूद्रहरू, ते अपि ती पनि माम व्यपाश्रित्य, मेरो शरणमा आएर, निश्चित रूपमा मेरो शरणमा आएर नै परम गतिम यान्ति, परम गतिलाई प्राप्त हुनेछन्। अब हेर्नुस्, यहाँनेरि सबभन्दा ठुलो कुरो पाप योनि के हो? मनुष्य जन्म पाएर पनि जो व्यक्तिले भगवत भक्ति गर्दैन त्यसको योनि पाप योनि हो। मनुष्य जीवनको अर्थ हो भगवानको भक्ति गर्नु। मनुष्य जीवनको मूल तात्पर्य हो भगवत भक्ति गर्नु। त्यसै कारणले रामचरितमानसमा भगवान श्री रामले नै उत्तरकाण्डमा बहुत सुन्दर वर्णन गर्नुभएको छ कि उत्तरकाण्डमा बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रंथ न गावा, साधन धाम मोक्ष कर द्वारा, पाई न जेहि परलोक समारा। मनुष्य जीवन पाएर पनि जसले मनुष्य जीवनको उपयोग गर्दैन, मनुष्य जीवनलाई दिव्य र भव्य बनाउने कोशिश गर्दैन, वास्तवमा त्यसलाई पाप योनि भन्नु पर्दछ। हेर्नुहोस्, यहाँनिर भगवान शिवले भन्नुभएको रामचरितमानसको पद छ, सो कुल धन्य उमा सुनु, जगत पूज्य सुपुनीता, श्री रघुबीर परायण जहि नर उपज विनीता। त्यो कुल धन्य कुल छ, संसारका सबै कुल भन्दा पनि पूज्य र परम पवित्र छ, जुन कुलमा रघुबीर परायण यानी श्री राम को अनन्य भक्त र विवेकी विनम्र पुरुष जन्मिन्छ, त्यो कुल सबभन्दा पवित्र हो। हामीले के बुझ्यौं यो कुरो भन्दाखेरि, जुन कुलमा भगवानको भक्त हुँदैनन्, चाहे वो जति पढा लेखा होस्, जति ठुलो ज्ञानी किन नहोस्, यदि मनुष्य जीवन पाएर भगवत भक्ति गर्न सक्दैन भने उसको त्यो जीवन व्यर्थ हुन्छ, मनुष्य जीवन व्यर्थ हुन्छ। त्यसले गर्दा मनुष्य जीवनको मूल तात्पर्य नै हो परमात्माको भक्ति गर्ने। त्यसकारणले पाप योनि यसलाई भन्दा हुन्छ जसले मनुष्यको यो स्त्रीय, स्त्रीहरू, कारण के छ भने स्त्रीमा ममता धेरै हुन्छ र संसार प्रतिको आकर्षण पनि धेरै हुन्छ, झन्झट पनि धेरै हुन्छ। तसर्थ स्त्रीहरूले पनि यदि परमात्माको भक्ति गरे भने परमात्मामय हुन्छन्। जसरी देवहूति, सबरी, कुन्ती, द्रौपदी, ब्रजगोपीहरू, कलियुगमा पनि त्यस्ता धेरै भक्तहरू भए। मीराबाई, कर्मैती बाई, कर्माबाई, फुलीबाई इत्यादि कलियुगमा भक्तहरू, यस्ता यस्ता भक्तहरू भए, स्त्रीहरू जसले परमात्मालाई प्राप्त गरे। त्यसकारणले वैश्यः तथा शूद्राः ते अपि
तिनीहरू पनि मेरो शरणमा आए भने चाहिँ परम गतिलाई प्राप्त गर्दछन्। उनीहरूले अरू केही ठुल्ठुलो उपक्रम गर्नु पर्दैन। एकान्तमा बसेर परमात्माको स्मरण गर्यो भने उसले सबै कुरो प्राप्त गर्दछ। आउनुहोस् श्लोक नम्बर 33। किं पुनर्ब्राह्मणा पुण्या भक्ता राजर्षयस्तथा अनित्यं सुखं लोकमिमं प्राप्य भजस्व माम्। हेर्नुहोस्, किं पुनः ब्राह्मणः पुण्यः भक्ता राजर्षयः तथा अनित्यम असुखम लोकम इमं प्राप्य भजस्व। मतलब भगवानले यो भन्दा पहिलेको श्लोकमा के भन्नुभयो, जस्तै पनि पापी भन्दा पापी पनि अथवा जो पनि मेरो शरणमा आयो भने ऊ तुरन्त पार तर्दछ। त्यसमा पनि पुण्यः पवित्र आचरण गर्नेहरू, ब्राह्मणहरू तथा र राजर्षयः। राजर्षयको अर्थ के हो भने राजा हुँदा हुँदै पनि जो ऋषि छ, मतलब राजा अम्बर चक्रवर्ती सम्राट छ, पैसा रुपियाँको केही कमी छैन, खजाना भरिएको छ, सब हात जोडेर प्रार्थना स्तुति गर्दछन्। यस्तो राजा, तर जीवन त्यो राजा कसरी बिताउँछ भन्दा एउटा ऋषि जस्तो जीवन बिताउँछ। सबै कुरो भए तापनि कुनै पनि कुरोमा उसको आसक्ति हुँदैन। यसलाई राजर्षि भनिन्छ। ब्राह्मण र राजर्षि रूप क्षत्रियहरू भगवानका भक्त हुन्। किम पुनः फेरि के भन्ने, इमम यी अनित्यम अनित्य असुखम सुख नदिने लोकम शरीरलाई प्राप्य पाएर माम भजस्व, मेरो भजन गर। हेर्नुहोस्, यो भन्दा पहिलेको श्लोकमा भन्नुभयो, यो श्लोकमा के भन्नुभयो भने संसारको सर्वोत्तम व्यक्ति ब्राह्मण, र ब्राह्मणको पनि उपनिषदमा एउटा अर्थ छ नि। किनभने शंकराचार्य के भन्नुहुन्छ, जन्मिदा कोही पनि टुप्पी पालेर आएको छैन, जन्मिदा कोही पनि जनेउ लगाएर आएको छैन, जन्मिदा कोही पनि आउँदाखेरि त्यस्तो खालको सर्टिफिकेट लिएर आएको छैन कि म उत्तम कुलमा जन्मेको हुँ भनेर। त्यसकारणले ब्राह्मण कसलाई भनिन्छ, शास्त्रमा एउटा अर्को भनाइ छ, जसले ब्रह्मलाई जान्दछ ऊ ब्राह्मण। भगवत शरणागति जसले जानेको छ, भगवत शरणागतिमा जो प्रवेश गरेको छ। राम्ररी यो कुरोलाई बुझ्नुहोस् है। सबै कुरो छोडेर जो परमात्माको शरणमा आएको छ, त्यो परमात्माको शरणमा आएको व्यक्ति त्यो ब्राह्मण हो। त्यसकारणले यहाँ शब्द के भनेको छ भन्दाखेरि, भगवान आदि शंकराचार्य भन्नुहुन्छ जन्मना जायते शूद्रः। बहुत स्पष्ट छ, जन्ममा सबै शूद्र भएर जन्मिन्छन्। संस्कारात् द्विज उच्यते, संस्कारबाट मात्र द्विज बनिन्छ। त्यसकारणले सही ब्राह्मण को हो, जसले ब्रह्मलाई जान्दछ। पौरोहित्य कर्म ब्रह्मलाई नजानिकन पौरोहित्य कर्म गर्यो भने त्यो पौरोहित्य कर्म पनि पछि गएर दोषको भागीदारी हुन्छ। त्यसकारणले यहाँ के भन्नुहुन्छ, ब्रह्मलाई जान्ने जो ब्राह्मणहरू छन्, राजा भए तापनि जो ऋषि जस्तो जीवन जसले बिताउँछन्, यस्ता पुण्य आचरण गर्ने भक्त, यिनीहरूले परमात्माको गतिलाई पाउँदछन् भने किम पुनः
फेरि भन्नु के छ, इमम अनित्यम असुखम लोकम प्राप्य। त्यस कारणले मतलब कसैले पनि मेरो भक्ति गरे भने अवश्यमेव मलाई पाउन सक्दछ। त्यस कारणले यो अनित्य जो नाश हुने वाला छ, असुखम जो सुख दिने वाला छैन, लोकम यो शरीरलाई प्राप्त गरेर। हेर्नुहोस् यो शरीर कस्तो छ, पहिलो नम्बर त नाशवान छ, महँगो भन्दा महँगो छ शरीर, तर यसको भरोसा केही छैन। एउटा कविले भनेका छन्, क्षणभङ्गुर जीवन की कलिका, कलप्रातको जान खिली न खिली, मलया चलकी सुचि शीतल गंध समीर चली न चली, कली काल कुठार लिए फिरता तन नम्र है चोट झिली न झिली, रटले हरि नाम अरी रसना फिर अंत समय में हिली नहीं। जीवन बडा क्षणभङ्गुर छ। प्राणनाजीले त के भन्नुभयो भने योभन्दा महँगो अर्को कुरै छैन। कई कोट राज वैकुंठ के न आवे इतके क्षण समान, सो जन्म वृथा जात है कोई चेतो सुबुद्ध सुजान। बहुत महँगो जीवन छ, तर भरोसा यसको केही पनि छैन। राति सुतेपछि बिहान उठ्न पनि सक्छ, नउठ्न पनि सक्छ। यतिखेर यो कोरोनाको आक्रमणले गर्दाखेरि हर व्यक्ति असमञ्जसमा छ। प्रत्येक व्यक्ति असुरक्षालाई यसरी कहिल्यै पनि असुरक्षालाई महसुस गरेको चाल पाएको छैन। जहिले पनि ठुल्ठुला त्यस्ता खालका बाढी प्रकोपहरू अनेक आए, तर यो कोरोनाको चपेटमा को कतिखेर पर्छ। अब गाडीमा जाँदै हुनुहुन्छ तपाईँ, गाडीमा अरू मान्छे बसेका छन्, संक्रमण भयो। प्लेनमा जाँदै हुनुहुन्छ, प्लेनमा जाँदा पनि संक्रमण हुन सक्दछ। अब आज हरितालिका तीज हो, दिदीबहिनीहरूलाई त जानै पर्दछ। के थाहा को संक्रमण बोकेर आएको छ, बोक्ने वालालाई नै थाहा छैन। अनित्य जीवनको कोही पनि भरोसा छैन। असुखम, बडा सुखी हुन्छु भने तर कहाँ सुख। हिजोसम्म एकदम दौडिने मान्छे आज घुँडा दुख्न थाल्यो, कम्मर दुख्न थाल्यो, हात दुख्न थाल्यो, सुख। त्यसकारणले यो यस्तो खालको अनित्य शरीरलाई, यस्तो खालको अस्थिर शरीरलाई प्राप्त गरेर हे अर्जुन माम भजस्व, मेरो भजन गर। रामचरितमानसमा बहुत राम्रो एउटा चौपाई छ। सबरी भिलनी जो थिइन्, भगवान राम उनका पासमा पुगेपछि अनि भगवान रामको अगाडि हात जोडेर तिनले के भन्छन् सुन्नुस्। अधमते अधम अधम अति भा, अधमते अधम अधम अति नारी, तिना महु मैं मति मंद अघारी। सबरी भन्दछिन् प्रभु म अधम अधम अधमबाट पनि अधम हो, नारी हुँ, त्यसमा पनि म पापको खानी म छु। त्यसकारणले म कसरी हजुरको प्रिय हुन सक्दछु। श्री राम भन्नुहुन्छ कह रघुपति सुन भामिनी बाता, मानौ एक भगति कर नाता। श्री राम भन्नुहुन्छ मेरो त यो वंशमा उत्पन्न भएको छ, यो यस्तो मेरो भन्ने कुरै हुँदैन। जसकोमा भक्ति छ त्यो मेरो नातावाला हो। जाति पाति कुल धर्म बढाई, धन बल परिजन गुण चतुराई, भगतिहीन नर सोहि कैसे, बिनु जल बारिद देखिए तैसे। बस जाति पाति कुल धर्मलाई भगवान भन्नुहुन्छ म केही पनि गर्दिन, तर मेरा लागि सर्वोत्तम कुरो हो भक्ति।
भक्ति बिनाको मनुष्य कस्तो हो भने आकाशमा बादल त थुप्रो लागेका छन् तर पानी कहिले पर्दैन, पानी बोकेकै छैन तिनीहरूले। बिनु जल बारिद देखिए पैसा। यसरी श्रीराम प्रभुले भन्नुभएको छ। आउनुहोस् अब यो जुन अन्तिम श्लोक हो यसलाई दोहोऱ्याउँ। सुन्दर श्लोक छ। मन्मना भव मद भक्तो मद्याजी माम नमस्कुरु मामे वैश्यसि सत्य युक्त एव मात्मानं मत्परायणः। मन्मना भव मद भक्त मत याजे माम नमस्कुरु माम एव एष्यसि युक्त्वा एवं आत्मानं मत्परायणः। अब भगवानले अन्तिम निर्णय दिनुहुन्छ 9 अध्यायमा। अर्जुन मद भक्त भव। अब अहिलेसम्म हामीले जुन 33 श्लोकसम्म सुन्यौं हामीले, भक्त कस्तो श्रेष्ठ हुँदो रहेछ, भक्तभन्दा श्रेष्ठ अरू कोही पनि हुँदैन रहेछ। त्यसकारणले कृष्णले भन्नुहुन्छ तिमीले अरू सबै कुरो छोडेर मद भक्त भव, मेरो भक्त बन। मन मनः, तिम्रो मनलाई ममा लगाऊ। तिम्रो मन जुन छरपष्ट भइरहन्छ ममा लगाऊ। लागे पो लाग्नु, लाग्दै लाग्दैन मन भन्दा कृष्ण भन्नुहुन्छ अवश्य लाग्छ। कसरी लाग्छ भन्दा प्रेम गर्यो भने लाग्दछ। जहाँ प्रेम गरिन्छ त्यहाँ मन लाग्छ नि। त्यसकारणले मसँग प्रेम गर, तिम्रो मन आफै मसँग लाग्दछ। मत याजी, मेरो लागि यज्ञ गर अथवा मेरो लागि पूजन गर। तिमी जे गर्छौ त्यो परमात्माको पूजा हो, कृष्ण पूजा हो भने सम्झ। माम नमस्कुरु, तिमीले मलाई प्रणाम गर। यानी कसैलाई प्रणाम गर्दा पनि मलाई स्मरण गरेर प्रणाम गर। केशवम प्रतिगच्छति, सर्वदेव नमस्कारम केशवम प्रतिगच्छति। यसरी मलाई प्रणाम गर। आत्मानं युक्त, यस प्रकारले आत्मानं युक्त्वा, आफूले आफूलाई लगाएर, मत परायण, मेरो परायण तिमी हौ। अनि पछि के हुन्छ, माम एव एष्यसि, तिमीले मलाई नै प्राप्त गर्नेछौ। फेरि एकपल्ट हेर्नुहोस्, मेरो भक्त बन, मनलाई मेरोमा लगाऊ, मेरो पूजा गर्ने बन, मलाई नमस्कार गर। यसो भएपछि तिमी सर्वतो भावेन, चारैतिरबाट तिमी मेरै मात्रै हुन्छौ, तिमीलाई म स्वीकार गर्दछु। 9 अध्याय राजविद्या राजगुह्य। अब यो राजविद्या भनेको के होला भनेर हामी विचार गर्छौँ। राजविद्या भनेको यही हो कि सबै कुरो छोडेर कृष्ण भक्तिमा जीवन अर्पण गर्नु सबैभन्दा सजिलो कुरो हो। त्यसकारणले यसलाई राजविद्या पनि भनेको हो, राजमार्ग पनि भनेको यसलाई। यस्ता प्रकारले भगवान श्री कृष्णले यो 9 अध्याय पूरा गर्नुहुन्छ। र 9 अध्यायमा हामीले धेरैवटा कुराहरू जानेका छौँ, सिकेका छौँ। 9 अध्यायमा 1 श्लोकदेखि लिएर 6 श्लोकसम्म ज्ञान र विज्ञानको वर्णन श्री कृष्णले गर्नुभयो। 7 श्लोकदेखि लिएर 10 श्लोकसम्म जगतको उत्पत्ति र प्रलयको कुरो गर्नुभयो। र 15 श्लोकदेखि 11 श्लोकदेखि 15 श्लोकसम्म आसुरी प्रकृतिवालाहरूको निन्दा र दैवी प्रकृतिवालाको प्रशंसा। 16 देखि लिएर 19 सम्म सर्वात्म रूपले प्रभाव सहित भगवानको स्वरूपको वर्णन, सर्वात्म स्वरूप भगवानको स्वरूपको वर्णन। अनि 20 श्लोकदेखि 25 श्लोकसम्म सकाम र निष्काम उपासनाको पद्धति, फल
र 26 श्लोकदेखि 34 श्लोकसम्म निष्काम भगवत भक्तिको महिमाको वर्णन। यसरी यो जुन श्लोक छ 9 अध्यायको जुन श्लोकहरू छन् यसमा धेरैवटा कुरोको वर्णन गरेर पनि यहाँ भगवानले अन्तिममा भगवत भक्तिको वर्णन गर्नुभएको छ। त्यसकारणले तपाईहरू जो राजयोग भन्नुहुन्छ, राजयोग भनेको राज भनेको कृष्ण, योग भनेको जोडिनु, कृष्णसँग जोडिनुको नाम हो योग। एकाकार हुनु परमात्मासँग, राजयोग। आउनुहोस् पुष्पिकाको पाठ गरौँ अन्तिमको। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे राजविद्या राजगुह्य योगो नाम 9मोऽध्यायः।